हामी हिँड्दैछौँ अहिले। अब यो बाटोहरू कट्दै यो पहाड छिचोलेर त्रिपुरा कोट भन्ने ठाउँमा पुग्छौँ अहिले हामी। अहिले चाहिँ हामी खदाङमा छौँ, डोल्पाको खदाङ। अब यहाँबाट त्रिपुरा कोट पुग्न एराउन्ड अझै हामीलाई 5-6 घन्टाको हाइकिङ छ। हेर्नुहोस् बिचमा गाउँ। डोल्पाको स्याउ हरेक दिन खाँदैछौँ हामी चाहिँ। चिसो मौसममा हिमाल हेर्दै मजाले स्याउ चबाउनुको मजा नै अर्को छ। त्यसमा त्यो रातो रातो मात्रै होइन, रातो हल्का चिर्नुपर्छ यहाँ। डोल्पामा आएर हामी भाले खाँदैछौँ, डोल्पाली भाले। अनि यसको सर्भिसिङ चाहिँ हाम्रो गुरुबाले गर्दै हुनुहुन्छ यता। सर्भिसिङ यो भाले चाहिँ 1 वर्षभन्दा बढी बुढो होला। दाङको गुरुबा हुनुहुन्छ, उहाँले चाहिँ गर्दै हुन्छ सर्भिसिङ। डोल्पो हिमालयन इसाई मण्डली। हेरौँ है त कस्तो छ। यो चर्चको एरिया भइहाल्यो। नेम डोल्पा हिमालय इसाई मण्डली। वेलकम। So यो चाहिँ चर्च बिल्डिङ। यो किचन, सन्डे स्कुल। इसाई मण्डली।